नमस्कार अपन न्यूजमा स्वागत छ सुरुमा हेडलाइन्स जनकपुरको मुजेलियामा ट्र्याक्टरबाट स्कुटीलाई ठक्कर एकजनाको मृत्यु एकजना घाइते सडक विस्तारको क्रममा विद्यालय भवन भत्काएकोमा धनुषाको पुर्थावासीका विरोध जनकपुर उपमहानगरपालिका र प्रशासन कार्यालय घेराउ निर्मला हत्याको अनुसन्धानमा लापरवाही गरिएको भन्दै निलम्बित एसपी र इन्स्पेक्टरलाई बर्खास्त गर्न प्रहरी प्रधान कार्यालयबाट गृह मन्त्रालयलाई सिफारिस बलात्कारको आरोपमा सिरहाको बरियापट्टिबाट चारजना पक्राउ र ताइवानमा रेल दुर्घटना 18 जनाको मृत्यु सयौँ घाइते अब समाचार विस्तारमा जनकपुरको मुजेलियामा ट्र्याक्टरले स्कुटीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ अर्का एकजना गम्भीर घाइते भएका छन् आज बिहान जनकपुर ढल्केवर सडक अन्तर्गत मुजेलियामा ट्र्याक्टरले स्कुटीलाई ठक्कर दिँदा जनकपुरधाम उपमहानगरपालिकाका वडा नम्बर 10 का 30 वर्षीय सदीप नायकको मृत्यु भएको हो दुर्घटनामा स्कुटी चालक राकेश शाह गम्भीर घाइते भएका छन् उनको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ उत्तरतर्फबाट जनकपुर आउँदै गरेको J2T113 नम्बरको ट्र्याक्टरले मुजेलियातर्फ जाँदै गरेको J9P6133 नम्बरको स्कुटीलाई ठक्कर दिएको थियो प्रहरले ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएको छ सडक विस्तारका क्रममा सार्वजनिक विद्यालय भवन भत्काएको भन्दै कुर्थावासीले आइतबार जनकपुर उपमहानगरपालिकाका तथा जिल्ला प्रशासन कार्यालय धनुषा घेराउ गर्नुको साथै प्रदर्शन गरेका छन् उनीहरूले जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाह जनकपुर उपमहानगरपालिका 21 का वडा अध्यक्ष रामेश्वर महासेठ तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको विरोधमा चर्का नाराबाजी समेत गरेका थिए सडक विस्तारको नाममा वडा अध्यक्ष महासेठको निर्देशनमा वैशाख 1 साता कुर्थामा रहेको राजर्षी जनक उच्च माध्यमिक विद्यालयको कम्पाउन्ड बाल तथा कक्षा कोठाको पर्खाल डोजर लगाए भत्काइएको तथा वडा अध्यक्ष महासेठले सडकको जग्गा मिचेर वडा कार्यालय निर्माण गरेको आरोप स्थानीयवासीको छ सडक मिचेर भवन निर्माण गरिएको भने ग्रामीण भेगका एक श्रमिक विरोधमा छन् भने वडा अध्यक्ष रामेश्वर महासेठ लगायत समर्थक सडक मिचेर विद्यालय निर्माण गरिएकोले भवन खाली गर्नुपर्ने अडानमा छन् वडा अध्यक्ष रामेश्वर महासेठले भने विद्यालय प्रशासनले सडक मिचेर भवन निर्माण गरेको कारण गाउँको वातावरण बिग्रेको आरोप लगाउँदै आएका छन् दुर्गा भवानीको मूर्ति सेलाउन क्रममा कपिलवस्तुको कृष्णानगरमा विवाद हुँदा कपिलवस्तु प्रशासनले लगाएको कर्फ्यू बिहानदेखि आज दिनको 12 बजेसम्मका लागि हटाएको छ कर्फ्यू हटेसँगै जिल्लाको जनजीवन सामान्य हुँदै गएको छ शुक्रबारदेखि कृष्णनगर तनावग्रस्त बनेको थियो विवाद 3 दिनसम्म पनि साम्य नभएपछि स्थिति नियन्त्रणमा लिन आइतबार साँझ 5 बजेबाट अनिश्चितकालीन कर्फ्यू लगाइएको थियो 3 दिनदेखि रोकिएको मूर्ति विसर्जन कार्य कडा सुरक्षाका साथ मूर्ति विसर्जन गरिएको प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिए विगतका दिनमा पनि यस्ता प्रकारका घटना दोहोरिएकाले चाडपर्वमा प्रहरी प्रशासन संयमित हुनुपर्ने अधिकारी कर्मी रामदयाल ठाकुरले बताए शुक्रबार नै प्रहरले विगतका घटनालाई अध्ययन गरी अवस्था आङ्कलन गरेर कडा सुरक्षामा मूर्ति विसर्जन गर्ने वातावरण सिर्जना गरेको भए यस्तो अवस्था सिर्जना नहुने उनको भनाइ छ घटनाको अधिकार कर्मीले अनुगमन गरिरहेका छन् विजयादशमी अर्थात् टिकापछिको तेस्रो दिन सोमबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा टिका लगाउन सर्वसाधारण तथा कार्यकर्ता उल्लेख्य संख्यामा पुगेका छन् सरकारले एकादशीसम्म मात्रै दशैं बिदाको समय दिएको भए पनि प्रधानमन्त्रीको सचिवालयले चतुर्थीसम्म प्रधानमन्त्रीले टिका लगाइदिने बताएपछि कार्यकर्ता तथा सर्वसाधारण सोमबार पनि टिका लगाउन बालुवाटार पुगेका हुन् प्रधानमन्त्री ओली बिहानैदेखि बालुवाटार पुगेकाहरूलाई टिका र जमरा लगाउन व्यस्त रहनुभएको छ आइतबार पनि प्रधानमन्त्री टिका र जमरा लगाउन नै व्यस्त हुनुहुन्थ्यो यसअघिका प्रधानमन्त्रीले पनि टिकापछिका दिनमा पनि यसरी सर्वसाधारण र कार्यकर्तालाई टिका लगाउने गरेका थिएनन् यसपटक भने प्रधानमन्त्री ओलीले चतुर्दशीसम्म सर्वसाधारणलाई टिका लगाउनु भएको छ सरकारी कार्यालयहरू आइतबारदेखि नै सञ्चालनमा आउनु र प्रधानमन्त्रीले टिका भने चतुर्दशीसम्म लगाइएर सरकारका काम कारवाहीमा विरोध
बास देखिएको छ। अब न्यूजमा अब व्यावसायिक विश्राम, विश्रामपछि निर्मला हत्याको अनुसन्धानमा लापरवाही गरिएको भन्दै निलम्बित एसपी र इन्स्पेक्टरलाई बर्खास्त गर्न प्रहरी प्रधान कार्यालयबाट गृह मन्त्रालयलाई सिफारिस। बलात्कारको आरोपमा सिधाको बरियापट्टिबाट चारजना पक्राउ। र ताइवानमा रेल दुर्घटना, 18 जनाको मृत्यु, सयौं घाइते। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुर भीमदत्त नगरपालिका 2 की 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानका क्रममा लापरवाही गरेको आरोपमा कञ्चनपुरका तत्कालीन एसपी सहित 2 जनालाई प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालय बर्खास्तीको सिफारिस गरेको छ। प्रहरी महानिरीक्षक सुवेन्द्र खनालले गत असोज 29 गते प्रहरी उपरीक्षक विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई सेवाबाट निष्कासन गर्न गृहमन्त्री समक्ष पत्रचार गरेको प्रहरी प्रवक्ता शैलेश थापा क्षेत्रीय जानकारी दिए। अनुसन्धानमा गम्भीर लापरवाही गरेको भन्दै प्रहरी प्रधान कार्यालयले निलम्बित एसपी डिलीराज विष्ट र वडा प्रहरी कार्यालयका तत्कालीन निलम्बित इन्स्पेक्टर जगदीश भट्ट लगायतका प्रहरीको काम कारवाहीबारे अनुसन्धान गर्न एआइजी धीरू बस्यातलाई नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिको सिफारिसको आधारमा विष्ट र भट्टलाई बर्खास्तको सिफारिस गरेको हो। उक्त सिफारिसलाई गृह सचिव स्तरीय बैठकले कार्यान्वयन गर्नेबारे निर्णय लिनेछ। प्रवक्ता छेत्रीले उक्त सिफारिसबारे गृह मन्त्रालयले तत्कालै निर्णय गर्न सक्ने जानकारी आफूलाई आएको बताए। निर्मला पन्तको गत साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो। उनको शव 11 गते उखुबारीमा भेटिएको थियो। त्यसपछि प्रहरले अनुसन्धानमा हेलचेक्याए गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका थिए, जसमा 13 वर्षीय बालक सनी खुनाको प्रहरी गोली लागि मृत्यु भएको थियो। निर्मला बलात्कार र हत्याको अभिव्यक्ति अझैसम्म पनि पत्ता लाग्न सकेका छैनन्। बलात्कार आरोपमा सिरहाको बरियापट्टिबाट 4 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बरियापट्टि सिरहाले 16 वर्षीय किशोरी बलात्कार आरोपमा आइतबार राति उनीहरूलाई पक्रेको हो। इलाका प्रहरी कार्यालय बरियापट्टिले 16 वर्षीय किशोरी बरियापट्टिबाट बलात्कार भएको उजुरीपछि 4 जना समातिएको जानकारी दिएको छ। होटलमा काम गर्दै आइरहेकी किशोरीमाथि आइतबार राति 10 बजे बलात्कार भएको बताइएको छ। पक्राउ पर्नेमा काशीनाथ सिंह, मुकेश सहनी, उगन सहनी र विजय कुमार यादव छन्। 4 जना भारत बिहारका हुन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिरहामा लगेर थप अनुसन्धान भइरहेको बरियापट्टि इलाका प्रहरी कार्यालयले जनाएको छ। पूर्वी नवलपरासीको इलाका प्रहरी कार्यालय गौडाकोटले जुवाखालबाट 4.5 लाख नगदसहित 15 जनालाई पक्राउ गरेको छ। गैडाकोट नगरपालिका 1 ब्रिटिस क्याम्प नजिकै रहेको घरको टहराभित्र लुकेर कौडा खेलिरहेकाहरूलाई सोमबार बिहान पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गैडाकोटका प्रहरी निरीक्षक लोकबहादुर जीसीले जानकारी दिए। पक्राउ पर्नेमा गैडाकोट 1 का रमेश श्रेष्ठ, चितवनको भरतपुर महानगरपालिका 5 का विमल श्रेष्ठ, भरतपुर 2 का खुमप्रसाद श्रेष्ठ, भरतपुर 3 का अनिल शाह, भरतपुर 4 का श्याम लामा, भरतपुर 2 का प्रदीप लामा, भरतपुर 11 का निर्मल श्रेष्ठ, भरतपुर 19 का कृष्णहरि शर्मा, चितवनको रत्ननगर नगरपालिका 14 का विशाल बस्नेत, सोही ठाउँका कुमार गुरुङ, बाबुराम अर्याल र लम्जु भैँसी सहर 2 का विपिन गुरुङ रहेका छन्। पक्राउ परेकालाई इलाका प्रहरी कार्यालय गैडाकोटमा राखिएको छ। नेपाली नकली नोट छाप्ने मेसिन 5 जना पक्राउ परेका छन्। नेपाली नकली नोटहरू छापी बजारमा वितरण गरिरहेको अवस्थामा शनिबार राति अभियुक्तहरूलाई पक्राउ गरिएको हो। कृतिपुर नगरपालिका मछेगाउँ वडा नम्बर 4 स्थित कृष्णबहादुर छेत्रीको 4.5 तल्लाको घरको पहिलो तल्लामा नारायण श्रेष्ठ र इन्द्रबहादुर श्रेष्ठले भाडामा लिएको 2 वटा कोठाबाट नेपाली नकली नोट छाप्ने मेसिन, नेपाली नकली नोट र सोको लागि प्रयोग गरिने सामग्रीसहित पक्राउ गरिएको हो। पक्राउ पर्नेमा पर्सा जिल्ला बिरुवा गुठी 9 पर्सागढी नगरपालिका 30 घर भई हाल कृतिपुर नगरपालिका वडा नम्बर 4 मच्छेगाउँ बस्ने वर्ष 27 को प्रमुख योजनाकार तथा सिरहा जिल्लाबाट हात हतियार तथा खरखाजाना मुद्दामा 11 महिना कैद सजाय मुक्तान गरिसकेका इन्द्रबहादुर श्रेष्ठ, गोर्खा जिल्ला शहीद लखन
गाउँपालिका वडा नम्बर 8 घर भई हाल कृतिपुर नगरपालिका वडा नम्बर 4 मछे गाउँ बस्ने वर्ष 25 को नारायण श्रेष्ठ मकवानपुर जिल्ला हरमाडी वडा नम्बर 9 घर भई हाल मूलपानी बस्ने वर्ष 25 को साहिल थापान मगर पर्सा जिल्ला बिरुवा गुठी घर भई हाल बौद्ध जोरपाटी बस्ने वर्ष 28 को राज श्रेष्ठ र काठमाडौँ जिल्ला काभ्रेश्वरी मनहरा वडा नम्बर 11 घर भई हाल कुमारी गाल बस्ने वर्ष 29 को विकास ढोचे रहेका छन्। साथमा नकली नोट 370,000 का साथै नोट बनाउन प्रयोग गरिने छपाई मेसिन मसी र पेपर लगायतका सामग्रीहरू समेत कब्जा गरिएको छ। मुलुकभरका 77 वटा जिल्लामा प्रादेशिक जनस्वास्थ्य कार्यालय रहने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका निकायमा नयाँ संरचना साथै दरबन्दीको मस्यौदा तयार पारेको छ। सङ्घीयता कार्यान्वयन भएपछि मन्त्रालयले स्थानीय तह प्रदेश र सङ्घको नयाँ संरचना तथा त्यसलाई आवश्यक पर्ने जनशक्तिको शाखा तयार पारेको हो। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल संयोजक रहेको सङ्घीय व्यवस्थापन समितिले तयार पारेको मस्यौदामा स्वास्थ्य सेवाको पहुँचलाई अझ सर्वसुलभ बनाउन प्रदेश अन्तर्गतका सबै जिल्ला रहने गरी प्रदेश जनस्वास्थ्य शाखा कार्यालयको प्रस्ताव गरिएको हो। 7 वटै प्रदेशमा स्वास्थ्य प्रबन्धन तथा तालिम केन्द्र, स्वास्थ्य सामग्री तथा औषधि व्यवस्थापन केन्द्र र जनस्वास्थ्य प्रयोगशाला रहने व्यवस्था गरिएको छ। ती निकायमा 11 तहको दरबन्दी रहने प्रस्ताव गरिएको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गत भदौ 28 गते प्रमुख विशेषज्ञ डाक्टर प्याकुरेलको संयोजकतामा सो समिति गठन गरेका थिए। अपन न्यूजमा पूर्ण व्यावसायिक विश्राम, विश्रामपछि ताइवानमा रेल दुर्घटना 18 जनाको मृत्यु, सयौं घाइते र अन्डर 19 महिला च्याम्पियनसिप छनौट खेल्ने नेपाली टोली आज थाइल्यान्ड जाँदै। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको केन्द्रीय सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएको अन्तशुल्क कर घटाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै गएपछि उपभोक्तालाई राहत दिन त्यहाँको केन्द्र सरकारले कर कटौती गरेको हो। चुनावको मुखमै मूल्य बढ्दा सरकारप्रति असन्तुष्टि बढ्दै गएपछि सरकारले कर घटाएको हो। भारतीय अर्थमन्त्री अरुण जेटलीले अन्तशुल्क 1.5% घटाइएको बताएका छन्। उनले सोही अनुसार सबै प्रदेश सरकारलाई मूल्य घट्ने वातावरण बनाउन पत्राचार पनि गरिएको जानकारी गराएका भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। भारतमा इन्धनको मूल्य बढ्दै गएको भन्दै भारतीय काङ्ग्रेस पार्टीले विरोध गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानका उत्तर पूर्वी क्षेत्रमा भएको रेल दुर्घटनामा परि कम्तीमा 18 जनाको मृत्यु भएको छ। ताइपेबाट टाइटङ जाँदै गरेको इयान काउन्टीमा रेल दुर्घटना हुँदा अन्य 170 भन्दा बढी घाइते भएका छन्। 8 डिब्बा रहेको सो रेलमा 366 जना यात्रु सवार थिए। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको रेल अधिकारीलाई उद्धत गर्दै बिबिसीले उल्लेख गरेको छ। ताइवानको रेल सञ्जाल अत्यन्त ठुलो मानिन्छ, जसमा हरेक दिन 5 लाखभन्दा बढी रेल सञ्चालन हुने गर्छन्। अब खेल समाचार। एफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौट खेल्ने नेपाली टोली सोमबार थाइल्यान्ड जाँदैछ। थाइल्यान्डमा बुधबारदेखि सुरु हुने प्रतियोगिता खेल्ने नेपाली टोली बिहान 10:15 बजे नेपाल एयरलाइन्सबाट थाइल्यान्ड जान लागेको हो। बुधबारदेखि कार्तिक 11 गतेसम्म थाइल्यान्डको चोनबुरी रङशालामा हुने छनौट प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल कार्तिक 7 गते थाइल्यान्डसँग खेल्नेछ। त्यस्तै कार्तिक 9 गते भारतसँग र कार्तिक 11 गते पाकिस्तानसँग खेल्नेछन्। समूहको शीर्ष स्थानमा रहने टोलीले दोस्रो चरणमा प्रवेश पाउनेछ भने समूहबाट उत्कृष्ट हुने 2 उपविजेताले पनि अघिल्लो चरणमा प्रवेश गर्नेछन्।
नेपाली टोलीको गोल रक्षकमा अञ्जना राणा मगर उषानाथ र रविता राई छन्। यस्तै डिफेन्डरमा निशा थोकर सुषमा महर्जन रोजिना श्रेष्ठ समीक्षा घिमिरे विमल विक कोपिला धिमाल पुनम फर्सवान र पूजा राणा मगर रहेका छन्। त्यसै गरी मिडफिल्डरमा सरु लिम्बू मञ्जली कुमारी योन्जन सुभद्रा खड्का अस्मिता वैद्य मनिषा राउत सुबानी कुशवार सिर्जना सिंह ठाकुरी तथा सम्झना लाभेती छन्। फरवार्डमा रश्मि कुमारी घिसिङ रेखा पौडेल एलिसा जिम्बा सम्झना शर्मा छन्। अर्जेन्टिनाका स्ट्राइकर एवं स्पेनी क्लब बार्सिलोनाका महत्त्वपूर्ण खेलाडी लियोन मेसी दाहिने हात भाँचिएका कारण 3 हप्ता फुटबल नखेल्ने भएका छन्। बार्सिलोनाका कप्तान समेत रहेका मेसी क्याम्प नाउमा सेभिया विरुद्धको खेलमा मैदानमा लडेका थिए। खेलको 26 मिनटमा उनी खेल छाड्न बाध्य भए। स्वास्थ्य परीक्षण गर्दा उनको दाहिने हातको हड्डी भाँचिएको पाइएको थियो। 3 साता आराम गर्नुपर्ने भएका कारण उनी इन्टर मिलान रियल म्याड्रिड कल्चरल लियोनेसा रायो भ्यालेकानो इन्टर मिलान र बेटिस विरुद्धको खेलमा उपस्थिति हुने छैनन्। बार्सिलोनाका व्यवस्थापक अनेस्टो भ्याडमर्डले मेसीको अनुपस्थितिलाई टिमलाई नोक्सान गर्ने भए पनि बार्सिलोना टिममा राम्रा खेलाडी अरू पनि रहेकाले खेल जित्नेमा आफू आशावादी रहेका बताउनुभयो। अन्त्यमा हेडलाइन्स पूर्ण एकपटक। जनकपुरको मुजेलियामा ट्र्याक्टरबाट स्कुटीलाई ठक्कर एकजनाको मृत्यु एकजना घाइते। सडक विस्तारको क्रममा विद्यालय भवन भत्काएकोमा ननुसाको कुर्थावासीका विरोध जनकपुर उपमहानगरपालिकाका र प्रशासन कार्यालय घेराउ। निर्मला हत्याको अनुसन्धानमा लापरवाही गरिएको भन्दै निलम्बित एसपी र इन्सपेक्टरलाई बर्खास्त गर्न प्रहरी प्रधान कार्यालयबाट गृह मन्त्रालय सिफारिस। बलात्कारको आरोपमा सिरहाको बरियापट्टिबाट 4 जना पक्राउ। र ताइवानमा रेल दुर्घटना 18 जनाको मृत्यु सयौं घाइते। हस् त अपन न्युज अहिलेलाई यति नै। पल पल खबर तेज नजर हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।